अनि गाह्रो त हुँदै भएन कि अब हतार नगरे मात्रै हो हतार किन सबै अरू पनि त छन् नि त अरू जिल्लाहरू पनि छन् है अरू प्रदेशहरू पनि छ अझमा तिनवटाले फाइनल गरेर चार त बाँकी नै छन् त्यही चारभित्र हामी पर्ने हो तर पनि हामी अब एउटा निर्णयमा पुग्ने बाटो हामीले लिइसकेका छौँ सकिन्छ जस्तो जसरी प्रदेश सरकारको रूपमा यहाँहरूले जसरी एक्सर्साइज गर्नुपर्ने पावरको एक्सर्साइज गर्नुपर्ने त्यो गर्न पाइएन भन्ने गुनासाहरू सुनिन्छ मुख्यमन्त्रीले पनि धेरै अब म चाहिँ त्यो पक्षमा छैन हेर्नुहोस् है अब हामीले सबै पक्षलाई हेर्नु त्यति नै जरुरी छ अब हामी केन्द्र प्रदेश र स्थानीय तह तिनटै सरकारको जोइन्ट इफोर्टबाट मात्रै मुलुकको विकास गर्ने हो त्यसैले एक्लै अर्कालाई दोष लगाउने यो भएन त्यो भएन भन्ने भन्दा पनि केही समस्याहरू छन् तर त्यो समस्या त्यो कारणले मात्रै हामीलाई काम गर्न कसैले रोकेको छैन नि होइन केही समस्या होलान् केही कुरा ढिलो भयो होला अब केन्द्रमा पनि त्यही हो हेर्नुहोस् अब कर्मचारी समायोजन भएको छैन सम्बन्ध समस्या त्यहीँबाट छ उहाँले बनाउनु पर्ने कानुनहरू भनेकै छैन त्यो कानुन नबनाइकन सर यो प्रोभिन्सले कानुन बनाउन सक्दैन त्यस्तै एक दुईवटा केसहरू छन् तर त्यो केस अहिलेको मेजर होइन त्यो किनभने अहिले काम गर्नलाई अब त्यसले खासै रोकेको छैन है भइदिएको भए हुन्थ्यो त्यो हाम्रो पनि चाहना हो नहुँदाखेरि त्यो चाहिँ नि एकदमै केन्द्रले पेल्यो अथवा के गर्यो केन्द्रले त्यो चाहिँ नि होइन म त्यो मान्ने पछि हुँदैन केन्द्र पनि अहिले सङ्कटमा छ कर्मचारी समायोजन हुन सकेका छैन होइन त्यसले गर्दा उनीहरू पनि गरिरहेछन् र हाम्रो बिचमा चाहिँ केही छैन त्यस्तो केन्द्र र प्रदेशको बिचमा कुनै भनेपछि एक महिनाभित्र चाहिँ टुङ्गिन्छ एकदम ढक्कसँग टुङ्गिन्छ किनभने हाउसमा त्यो प्रवेश पाइसकेको छ प्रवेश पाएपछि त्यसलाई छलफल गर्नै पर्छ त्यसलाई टुङ्गोमा पुर्याउनै पर्छ नामको विषयमा अहिले केही आशा छैन अहिले प्रस्ताव भएको छैन समिति बनाउनु भएको छ प्रस्ताव त्यो समितिले के गरेको त्यो नामको विषयमा थिएन खालि उसको बारेमा मात्रै हो अब नाम चाहिँ अहिले प्रस्ताव आएको छैन नाममा मलाई लाग्छ त्यति ठुलो विवाद नहुन सक्छ त्यसैले धेरै चर्चा पनि छैन राजधानी नसार्ने भन्ने कुरो लगभग सहमति भएर नि एउटै गाएँ भने भन्ने कुरो सहमति गर्ने संसद थियो पार्टीभित्र टुङ्गिएको छैन टुङ्गिनु त एकदम वैधानिक हिसाबले टुङ्गिनु पऱ्यो होइन पार्टीमा होइन पार्टीभित्र छलफल भयो भन्ने सुने हो मैले पनि मलाई त्यस्तो त्यहाँबाट जानकारी अनि गाह्रो त हुँदै भएन कि अब हतार नगरे मात्रै हो हतार किन सबै अरू पनि त छन् नि त अरू जिल्लाहरू पनि छन् है अरू प्रदेशहरू पनि छ अझमा तिनवटाले फाइनल गरेर चारवटा चाहिँ बाँकी नै छन् त्यही चारभित्र हामी पर्ने हो तर पनि हामी अब एउटा निर्णयमा पुग्ने बाटो हामीले लिइसकेका छौँ सकिन्छ जस्तो जसरी प्रदेश सरकारको रूपमा यहाँहरूले जसरी एक्सर्साइज गर्नुपर्ने पावरको एक्सर्साइज गर्नुपर्ने त्यो गर्न पाइएन भन्ने गुनासाहरू सुनिन्छ मुख्यमन्त्रीले पनि धेरै अब म चाहिँ त्यो पक्षमा छैन हेर्नुहोस् है अब हामीले सबै पक्षलाई हेर्नु त्यति नै जरुरी छ अब हामी केन्द्र प्रदेश र स्थानीय तह तिनटै सरकारको जोइन्ट इफोर्टबाट मात्रै मुलुकको विकास गर्ने हो त्यसैले एक्लै अर्कालाई दोष लगाउने यो भएन त्यो भएन भन्ने भन्दा पनि केही समस्याहरू छन् तर त्यो समस्या त्यो कारणले मात्रै हामीलाई काम गर्न कसैले रोकेको छैन नि होइन केही समस्या होलान् केही कुरा ढिलो भयो होला अब केन्द्रमा पनि त्यही हो हेर्नुहोस् अब कर्मचारी समायोजन भएको छैन सम्बन्ध समस्या त्यहीँबाट छ उहाँले बनाउनु पर्ने कानुनहरू भनेकै छैन त्यो कानुन नबनाइकन सर यो प्रोभिन्सले कानुन बनाउन सक्दैन त्यस्तै एक दुईवटा केसहरू छन् तर त्यो केस अहिलेको मेजर होइन त्यो किनभने अहिले काम गर्नलाई अब त्यसले खासै रोकेको छैन है भइदिएको भए हुन्थ्यो त्यो हाम्रो पनि चाहना हो नहुँदाखेरि त्यो चाहिँ नि एकदमै केन्द्रले पेल्यो अथवा के गर्यो केन्द्रले त्यो चाहिँ नि होइन म त्यो मान्ने पछि हुँदैन केन्द्र पनि अहिले सङ्कटमा छ कर्मचारी समायोजन हुन सकेको छैन होइन त्यसले गर्दा उनीहरू पनि गरिरहेछन् र हाम्रो बिचमा चाहिँ केही छैन त्यस्तो केन्द्र र प्रदेशको बिचमा कुनै भनेपछि एक महिनाभित्र चाहिँ टुङ्गिन्छ एकदम ढक्कसँग टुङ्गिन्छ किनभने हाउसमा त्यो प्रवेश पाइसकेको छ प्रवेश पाएपछि त्यसलाई छलफल गर्नै पर्छ त्यसलाई टुङ्गोमा पुर्याउनै पर्छ नामको विषयमा अहिले केही आशा छैन अहिले प्रस्ताव भएको छ समिति बनाउनु भएको छ प्रस्ताव त्यो समितिले के गरेको त्यो नामको विषयमा थिएन खालि उसको बारेमा मात्रै हो अब नाम चाहिँ अहिले प्रस्ताव आएको छैन नाममा मलाई लाग्छ त्यति ठुलो विवाद नहुन सक्छ त्यसैले धेरै चर्चा पनि छैन राजधानी नसार्ने भन्ने कुरो लगभग सहमति भएर नि एउटै गाएँ भने भन्ने कुरो सहमति गर्ने संसद थियो पार्टीभित्रबाट टुङ्गिएको छैन टुङ्गिनु त एकदम वैधानिक हिसाबले टुङ्गिनु पऱ्यो होइन पार्टीमा होइन पार्टीभित्र छलफल भयो भन्ने सुने हो मैले पनि मलाई त्यस्तो त्यहाँबाट जानकारी